यो त सर अब यो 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 राज्यले अब यो धान्न सक्दैन सर अब यो धान्नमा कुनै पनि हालत धान्न सकिँदैन किनभने यो योभन्दा पहिला पनि के अरे रवि सरको चितवनमा जुन काण्ड भयो त्यसपछि फेरि एकचोटि फेरि गृहमन्त्री भएर फेरि उहाँलाई चाहिँ संसदबाट नै उहाँहरू जानुभयो फेरि उहाँहरू आएर डबल त्रिवल मतबाट आउनुभयो अब तपाईँको द्वितीय बहुमत आउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी झन् स्ट्रङ भएर आउनेछ सम्पूर्ण साथीहरूलाई पनि म के भन्न चाहन्छु भने हामी एकदमै एकबद्धता भएर रविलाई निलो क्रान्ति अब बल्ल सुरु हुँदैछ अब निलो क्रान्ति अब सुरु भएको छ रविको पार्टी हो यो रविको क्लब होइन यो क्लब पार्टी हो यो पार्टीले यतिसम्म राज्यता कसरी समेटेर हुन्छ युवाहरू विदेशमा यस्तो अवस्थामा छन् हामी यस्तो अवस्थामा छौँ अहिले के गर्न खोजेको राज्यले लो हेर्नुहोस् त यस्तो यो अब उता तपाईँको चाहिँ यो रमेश परसाई के अरे होइन दुर्गा परसाई तपाईँको चाहिँ आजै पक्राउ गर्ने आजै तपाईँको चाहिँ हाम्रो पूर्व गृहमन्त्री रवि लामेछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू प्रतिको यो ठाडो चाहिँ उल्लङ्घन गर्दै हामीप्रति चाहिँ हाम्रो राज्यप्रति चाहिँ हाम्रो युवाहरूप्रति चाहिँ ठुलो के अरे अन्याय भएको महसुस गरेका छौँ हामी आज नै हामी त यो भन्न चाहन्छौँ सम्पूर्ण युवाहरू सबै सडकमा आजै आउनुहोस् केही डर छैन हामीलाई यहाँ आउनुहोस् गोल्तीमा छातीमा गोली हान्नुहोस् तर हामी राज्यप्रति एक इन्च पनि तल कुनैवाला छैनौँ या देश जाओस् देश बचोस् राज्य देश जाओस् मर सरकार भएन आजैबाट म त के भन्न चाहन्छु नि आजै के वनस्थलीबाट म आगो लगाउँदै सडक लगाउँदै आगो लगाउँदै हरेक नेपाली काङ्ग्रेसका धनराज गुरुङ लगायत राष्ट्रिय नेपाली काङ्ग्रेसका के अरे सभापतिका श्रीमती आराजु देउवाप्रतिको चाहिँ केही देखाएको छैनन् उहाँहरूलाई सिर्फ तपाईँले देखाएको छ कि रवि लामेछाने कहाँ छ रवि लामेछाने यार प्याक्क पादे पनि रवि लामेछाने यार यता गयो पनि रवि छाले उता पनि रवि लामेछाने के हो रवि लामेछाने रवि लामेछाने म त के भन्छु भने तपाईँ हाम्रो एउटा नजरमा के छ भने उता देशको एउटा चाहिँ भगवान् भनेको चाहिँ रवि रहेछ सबैलाई चाली गर्नु रवि जिन्दाबाद जिन्दाबाद भन्दै सबै एकैताल सडकमा आउनुहोस् तपाईँहरू हामी तपाईँहरू प्रतिवाद प्रतिवाद एकदम हरेक प्रतिवाद गर्न त्यहाँ छौँ हामी त